लक्की कार्थक त्यति बेला हुनुहुन्थ्यो र हामी एकदमै जवान अवस्थामा थियौँ र उहाँले जसरी परमेश्वरको वचन बाँड्दै जानुभयो र त्यति नै मेरो हृदयमा परमेश्वरको वचनले छुँदै गयो र मैले परमेश्वरलाई प्रभुलाई मुक्तिदाता भनेर भनौँ अझै गहिरो रूपमा चिन्ने मौका पाएँ र प्रभु हाम्रो मुक्तिदाता हुनुहुन्छ भनेर पनि मैले अझै भनौँ बुझ्ने मौका पाएँ र त्यसको लागि परमेश्वरलाई धन्यवाद। र त्यो मात्रै होइन तर मेरो आफ्नो व्यक्तिगत जीवनमा एउटा विशेष कुरो चाहिँ के थियो भने प्रभुलाई मैले प्रार्थना गर्थेँ, म कन्भर्ट नभए तापनि मैले प्रार्थना गर्ने गर्थेँ एउटा बानी भएको कारणले, हस्टेलमा यहाँ पेदोङमा बस्ने बानी भएको कारणले। र त्यति बेला मैले एउटा प्रभुसँग एउटा च्यालेन्जको कुरो के गर्थेँ भने प्रभु तपाईँ एउटा जिउँदो परमेश्वर हुनुहुन्छ र मेरा पिता पुर्खाका परमेश्वर उनीहरू जीवित परमेश्वर हुनुहुन्छ कि तपाईँ जीवित परमेश्वर हुनुहुन्छ, मेरो हृदयमा कतिवटा कन्फ्युजनका कुराहरू धेरै छन्, तपाईँले एउटा मिराकल गरिदिनुहोस्। र त्यो कन्फरेन्समा साँच्चै नै प्रभुले एउटा यस्तो मिराकल गरिदिनुभयो, मेरो आवाज मेरो कानमा एउटा यस्तो आवाज प्रभुले हालिदिनुभयो परमेश्वरको आत्माद्वारा, र त्यो एउटा नानी रुएको आवाज थियो र मैले आँखा खोले प्रार्थना गर्दै थिएँ त्यति बेला, आँखा खोले हेरेँ नानी थिएन त्यति बेला, अनि फेरि आँखा बन्द गरेर प्रार्थना गर्न सुरु गरेँ र फेरि त्यही आवाज आयो। तेस्रोपल्ट जब आयो अनि म एक प्रकारले परमेश्वरको आत्माबाट टच भएको महसुस गर्नु सकेँ र मेरो हृदयमा एउटा कुरा आयो कि घरमा त्यति बेला मेरो एउटा कजन भाइ सानो थियो नेपालमा र उनी बिमारी छन् भन्ने प्रकारको मेरो हृदयमा त्यो आवाज आउँदाखेरि त्यो नानीको लागि त्यो कजन भाइको लागि मैले प्रार्थना गरेँ र त्यो एउटा मिराकल मेरो जीवनमा थियो। र भोलिपल्ट म जब घरमा पुगेँ मेरो आन्टीसँग मैले बातचित गर्दा आन्टीले भन्नुभयो साँच्चै नै तिमी गएको समयबाट भाइ बिरामी भयो तर हिजो रातिबाट ऊ एकदमै राम्रो छ, हामीले आशा मारिसकेका थियौँ कि अब यो बाँच्दैन होला नानी भनेर त्यो प्रकारको विचार भयो तर परमेश्वरको एउटा भनौँ अनुग्रहबाट यो नानी ठिक छ। अनि मैले सोधेँ मेरो आन्टीलाई छ्यामालाई कहिलेबाट कति बजेबाट यो भाइ राम्रो भयो अनि राम्रोसँग सुत्नु सक्यो राति, र छ्यामाले भन्नुभयो झन्डै 11 बजे, र मलाई याद आयो त्यो 11 बजे नै मैले घुँडा टेकेर त्यो नानीको लागि प्रार्थना गरेको थिएँ परमेश्वरले जुन चाहिँ आवाज मेरो कानमा हालिदिनु भयो, र त्यो एउटा मिराकल को कारणले प्रभुले मेरो सम्पूर्ण जीवनलाई परिवर्तन गरिदिनुभयो र मैले निर्णय गरेँ कि प्रभु तपाईँलाई म पछ्याउँछु, तपाईँको सेवकै गर्छु, तर प्रभुले मलाई झन्डै 12-15 वर्षसम्म तयारी गर्दै राख्नुभयो, हङकङ पुर्याउनु भयो अनि हङकङमा गएर अनि पछि त्यो समय परमेश्वरको समय पर्फेक्ट समय रहेछ अनि परमेश्वरले मलाई त्यो ठाउँहरू अध्ययन गर्ने ठाउँदेखि लिएर सेवा सङ्गति गर्ने उहाँको भनौँ आराधना गर्ने उहाँलाई सेवा दिने ठाउँहरू परमेश्वरले नै सबै कुरो व्यवस्थित गरिदिनु भयो। यसरी प्रभुलाई मैले पाएँ र म भन्छु मेरो आफ्नो व्यक्तिगत जीवनमा प्रभु येशु जीवित परमेश्वर हुनुहुन्छ अनि उहाँ हाम्रो हृदयमा बास गर्नुहुन्छ, हाम्रो जीवनमा काम गर्नुहुन्छ। डेभलपमेन्ट एडुकेसन एन्ड वेलफेयर ट्रस्ट साथै हिसअप मिनिस्ट्रिजको तत्त्वधानमा अ गस्पल म्युजिक इभिनिङ फर्मर बलिउड सिङ्गर विजय बेनेडिक्ट मुम्बईसँग 30 जुन 2012 साँझ टाउन हल कालिम्पोङमा 3 बजेदेखि 6 बजेसम्म आयोजना गरिएको छ। टिकट अथवा अरू जानकारीको निमित्त सम्पर्क राख्नुहोस् हिसअप मिनिस्ट्रिज, मोबाइल नम्बर 9434107023 कालिम्पोङ। कसैले साँचो मित्रको खाँचो छ के तपाईँ हितेशी मित्रविहीन हुनुहुन्छ? यदि यसो हो भने एउटा खुसीको खबर छ, हितेशी मित्रहीनहरूको निम्ति प्रत्येक शनिबार 3:30-4 बजेसम्म मल्टिपर्पज सेन्टर बिलो मेकफार्लेन मेमोरियल चर्च मिसन कम्पाउन्ड कालिम्पोङमा फ्रेन्ड्स नामक युथहरूको जमघट अथवा सङ्गति भइरहेको छ, सबैलाई स्वागत छ। सम्पर्क नम्बर 9800138323।
अनि फेसबुक द्वारा पनि तपाईले हामीसँग सम्पर्क गर्न सक्नुहुन्छ। फ्रेन्ड्स इन्टरडिनोमिनेशनल फेलोशिप। र अहिलेसम्म हामीले पास्टर राजु बराइलीबाट रोचक कुराहरू सुन्यौँ र म यहाँलाई अन्तिमचोटि फेरि पनि यो बिन्ती टक्राउन चाहन्छु कि हाम्रो दर्शकवृन्दलाई अथवा अहिलेको पुस्तालाई उहाँले केही सुसमाचार अथवा समाचार मेसेज राखिदिनुहोस् भनेकन। हुन्छ, यहाँहरू सबैलाई जय मसी, अनि साथसाथै हङकङका मण्डली, नेपाली युनियन मण्डलीको तर्फबाट पनि यहाँहरू सबैलाई जय मसी। र अहिले भर्खरै मात्रै हामी केही कुराहरू बातचित गर्दै थियौँ र मेरो आफ्नो एउटा जीवनबाट जसरी प्रभुलाई मैले पाउनु सके र मेरो आफ्नै जीवन नै सम्पूर्ण रीतिले परिवर्तन भयो, प्रभुले चेन्ज गर्नुभयो, उहाँलाई मैले चिन्ने मौका पाएँ र त्यसरी नै धेरै समस्याहरू छन् हङकङका भनौँ जवान भाइ बहिनीहरूमा र हामी धेरै धेरै भाइ बहिनीहरूलाई भेट्छौँ। भाइ बहिनीहरू जवानहरू मात्रै नभएर भनौँ मिडल एजका हाम्रा प्यारेन्ट्सहरूलाई नि भेट्छौँ र उहाँहरूको जीवन हङकङको भनौँ त्यो सहरमा सजिलो छैन, कठोर परिश्रम गर्नुपर्छ, मेहनत गर्नुपर्छ र धेरै परीक्षाहरू धेरै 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 आउँछन् र ती परीक्षाहरूबाट साँच्चै नै हामी उम्किनुपर्छ र संसारिक कतिवटा कुराहरूबाट हामी होसियार रहनुपर्छ र होसियार रहने जीवन प्रभु येशु ख्रीष्टमा छ, किनभने प्रभुले भन्नुभएको छ बाटो सत्य र जीवन म नै हुँ र उहाँलाई हामीले हाम्रो हृदय दियौँ भने प्रिय सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरू उहाँले हाम्रो जीवनलाई सम्हाल्नुहुन्छ, दोहोऱ्याउनुहुन्छ, उहाँ बाटो जीवन र सत्य उहाँ नै हुनुहुन्छ र हाम्रा विशेष गरी जवान भाइ बहिनीहरूलाई म के भन्न चाहन्छु भने सर्वप्रथम त अहिलेको विकृतिहरू हाम्रो जीवनमा कति लागू पदार्थहरूबाट हाम्रो जीवन एकदमै कठिन अवस्थामा पुगेको मैले धेरै भाइ बहिनीहरूको देखेको छु। त्यसकारणले गर्दाखेरि यी यस्ता विकृतिका विषयवस्तुहरू लागू पदार्थदेखि लिएर अरू अनैतिक सम्बन्धहरूदेखि लिएर यी यस्ता कुराहरूबाट हामी सधैँ नै होसियार रहेर प्रभुमा पवित्र जीवनलाई हामी ध्यान दिनुपर्छ, जुन चाहिँ जीवन अन्तमा गएर अझै आशिषित, आनन्दित र एकदमै बडो हर्षको जीवन हुन्छ र यो मैले मेरो आफ्नो जीवनमा पनि महसुस गर्दै आइरहेको छु र प्रभुको आशिष र अनुग्रह प्रशस्त मात्रामा हुन्छ जब हामी उहाँको नजिक नै रहन्छौँ। त्यस कारणले गर्दाखेरि यहाँहरू सबैलाई अनुरोध छ प्रभुको वचनलाई आफ्नो हृदयमा राख्दै उहाँलाई प्रार्थना गर्दै उहाँमा जीवन बिताउने कोसिस हामी सबै मिलेर गरौँ। हुन्छ, धन्यवाद, जय मसीह। आशा गर्छु आजको कार्यक्रमले तपाईँको जीवनमा धेरै आशिष ल्याएको छ भनिकन तपाईँले जसै पास्टर राजु बराइलीको सुन्दर गवाहीलाई सुन्नुभयो, म पनि यही भन्न चाहन्छु प्रभु यीशुले तपाईँलाई प्रेम गर्नुहुन्छ अनि उहाँमा मुक्ति छ, शान्ति छ, त्यसलाई तपाईँले पनि ग्रहण गर्नुहोस्। यदि तपाईँलाई अरू विषय जान्ने इच्छा छ भने अनि साथसाथै प्रार्थनाको